हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो सिम्मालीकोमा युट्युब च्यानलमा। आज चाहिँ मैले यो भटमासको किनीमा बनाउन गइरहेको छु। अघि मैले मजाले धोएर अनि 2-3 घण्टा भिजाएँ। अब यसलाई प्रेसर कुकरमा हाल्छु। यो किनीमा चाहिँ हाम्रो राई मतलीले चाहिँ एकदम मन पराउने तरकारी हो। मलाई चाहिँ एकदमै मनपर्छ, मेरो एकदम फेभरेट पनि हो। कतिलाई त थाहा पनि छ होला किनीमा भन्ने, कतिलाई त थाहा पनि छैन होला। प्रेसर कुकरमा 3-4 सिटी 5 सिटीसम्म हाल्छु म यसलाई। प्रेसर कुकरमा पनि हालिसकेँ। अब यसमा म पानी हाल्छु। पानी खासै धेरै हाल्नु हुँदैन, पानी धेरै हाल्यो भने उम्लिन्छ धेरै नै। अब यसलाई म बन्द गर्छु। भटमास पनि उसिनेको थिएँ, पाकिसक्यो। यो भटमासलाई चाहिँ म यसमा कुचाउँछु र यो चाल्नेमा चाहिँ मैले इस्कुसको पातमा चाहिँ लगाउन आँटेको। इस्कुसको पात यो मैले भिजाइसकेँ। अब म यसमा लगाउँदै कुचाउँदै चाहिँ त्यहाँ लगाउँछु। यो किनेमालाई चाहिँ यसरी कुचाएपछि तातो कुचाउनुपर्छ, एकदम तातो नै। र अनि हरियो पातमा लगाउनुपर्छ। हरियो पातमा लगाएको चाहिँ एकदम राम्रो हुन्छ। यसरी कुचाउनुपर्छ। मेरो खल पनि सानो छ, ठुलो छैन, अलिअलि लाउँदै कुचाउँदैछु। कुचाएर पनि यतिको बनाएँ। यतिको बनाएपछि अब म यसमा राख्छु। र यसरी नै सबै यो कुचाइसकेर म देखाउँछु। यो भटमासलाई पनि कुचाएर सकेँ। अब यसलाई यसरी छोप्नुपर्छ। यसरी छोप्ने। सबै यसरी छोप्नुपर्छ। यसरी छोपेर माथिबाट कपडाले छोप्नुपर्छ। त्यसपछि घाममा राख्नुपर्छ। घाममा चाहिँ 3 रात 2 दिन म घाममा राख्छु। गाउँघरमा हो भने अब आगोमाथि भारमा राख्दा हुन्थ्यो। अब यो काठमाडौँमा हाम्रो भार पनि छैन, आगो पनि बाल्ने ठाउँ छैन। त्यही भएर घाममा म राख्छु। 3 रात 2 दिन राख्छु र त्यसपछि म तपाईहरुलाई देखाउँछु है त कस्तो हुन्छ मैले बनाएको किनीमा पनि अब मैले लगाएको 3 रात 2 दिन भयो। अब कस्तो भएछ हेरौँ है त। यसरी लुगाले छोपेर राखेको थिएँ। कस्तो मजाले भएछ त। यस्तो हुनुपर्छ क्या, यस्तो तेलिलो हुनुपर्छ। किनीमा सप्रेको चाहिँ हो यस्तो हुन्छ है। दामी भएछ। अब यसलाई चाहिँ घाममा सुकाएर राख्दा पनि हुन्छ र
यसलाई चाहिँ अनि बट्टामा राखेर बट्टामा हालेर फ्रिजमा राख्दा पनि हुन्छ आलु खानुलाई। त्यसरी चाहिँ 4-5 महिनासम्म पनि रहन्छ। म चाहिँ यसलाई सुकाउँदिनँ। म चाहिँ यो आलु खानुलाई नै बनाएको। म चाहिँ बट्टामा हालेर फ्रिजमा हाल्छु। कस्तो भएछ त चम्चीले पनि हेरौँ है त। चम्चीले पनि कोट्टाएर हेरौँ। यस्तो मजाले तेलिलो भएको छ। यस्तो हुनुपर्छ। किनीमा सप्रेको चाहिँ यस्तो हुन्छ है। यस्तो मजाले भएछ कि दामी भएछ। यस्तो उज्यालो अँध्यारो देखिन थाल्यो। यस्तो हुन्छ है। यो चाहिँ मैले खैरो भटमासको बनाएको। खाउँछ। अब यसमा हरियो लसुनको पात, टमाटर, हरियो लसुनको पात डढाएर अनि सुकेको खोर्सानी डढाएर टमाटर हालेर बनाएर खाँदा कस्तो दामी होला। वाह हेर्दै मुख रसाइसक्यो। त मैले बनाएको यस्तो भयो। तपाईँहरूले पनि बनाएर खानु होला। यसरी नै सजिलो छ। तर यसलाई चाहिँ हरियो पात नै चाहिन्छ। हरियो पातमा चाहिँ राम्रो हुन्छ। अर्को भुटेर पिसेर बनाउँदा पनि हुन्छ। मैले चाहिँ यो यसपाला चाहिँ उसिनेर कुच्चाएर बनाएको। ल है त, तपाईँहरूले पनि यसरी नै बनाएर खानु होला। यसरी बट्टामा पनि हालिसकेँ मैले किनेमालाई। यस्तो भएको छ। यत्रो बट्टामा हालेँ। अब म यसलाई चाहिँ फ्रिजमा राख्छु। अनि खाने म एक्लै हो। कतिसम्म पुग्छ यसरी नै तपाईँहरूले पनि बनाएर खानु होला। आलु खानु मन लाग्यो भने यसरी बट्टामा हालेर फ्रिजमा राख्नु होला। सुकेको खाँदा पनि हुन्छ सुकाएर।